The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी नागरिकता विधेयक पुनर्विचारका लागि फिर्ता गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमपछि उत्पन्न विवाद र बहसको सन्दर्भमा राष्ट्रपतिका सञ्चार सल्लाहकार टीका ढकालसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5441905 टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि राष्ट्रपति विद्या भण्डारीका सञ्चार सल्लाहकार टीका ढकाल हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ढकालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद अनिलजी। संसदबाट पारित भएर साउन 16 गते प्रमाणीकरणका लागि पठाइएको नागरिकता विधेयक साउन 29 गते राष्ट्रपतिले फिर्ता पठाएपछि मुलुकमा एक खालको तरङ्ग अनि विवाद उत्पन्न भएको छ। शीतल निवासले कस्तो अनुभव गर्दैछ? तपाईँले भन्नुभयो जस्तो तरङ्गसम्म भन्ने यसलाई मिल्ला, मैले यसलाई चाहिँ विवाद उत्पन्न भएको रूपमा हेरेको छैन, हामीले त्यसरी हेरेका छैनौँ। स्वाभाविक रूपमा नागरिकता सम्बन्धी विषय मुलुकको एउटा चाहिँ गम्भीर राष्ट्रिय महत्त्वको विषय, सबै नागरिकको जीवनलाई छुने विषय भएको हुनाले यसका बारेमा अब जनजनमा बहस हुनु, सबैले आफ्ना धारणाहरू राख्ने कुरा एकदमै सकारात्मक छ। हामीले त्यही रूपमा यसलाई ग्रहण गरेका छौँ। तपाईँ तरङ्ग मात्र भन्दै हुनुहुन्छ तर विवाद यसरी उठ्दैछ, अघिल्लो सरकारको पालामा अध्यादेश समेत खुरु खुरु पास गर्ने तर अहिले आएर विधेयक चाहिँ फिर्ता गरिदिने, प्रश्न यसरी गर्दैछ अनि जनमानस यसरी नै तरङ्गित भएको छ। त्यो प्रश्नलाई हामीले संविधानको सापेक्षतामा हेर्नुपर्छ अनिलजी। हाम्रो संविधानले राष्ट्राध्यक्षका कर्तव्यहरूको बारेमा परिभाषित गरेको छ, राज्यका विभिन्न अङ्गहरूको कर्तव्य र दायित्वका बारेमा परिभाषित गरेको छ। अध्यादेश र विधेयकका सन्दर्भमा पनि हामीसँग संवैधानिक व्यवस्थाहरू छन्। त्यसो हुनाले राष्ट्रपतिले सम्पादन गर्ने कुनै पनि कार्य संविधानको त्यो व्यवस्था अनुरूप गर्ने हो। जस्तो तपाईँले प्रश्न उठाउनुभयो अध्यादेशको विषय, संविधानमा अध्यादेशबाट कानुन बन्ने प्रक्रिया र ऐनबाट सरी विधेयकबाट ऐन बन्ने प्रक्रिया, म यसलाई फेरि भन्छु, अध्यादेशबाट कानुन बन्ने प्रक्रिया र विधेयकबाट ऐन बन्ने प्रक्रिया संविधानको धारा 113 र 114 उल्लेख छ। 113 विधेयक चाहिँ संसदले पास गरेर राष्ट्रपति समक्ष प्रस्तुत गरिसकेपछि त्यसलाई अध्ययन गर्ने 15 दिनको सीमा संविधानले तोकिदिएको छ। त्यस अवधिभित्र राष्ट्रपतिले अध्ययन गर्न पाउनुहुन्छ, गर्नुहुन्छ, र आफूलाई लागेका कुनै कुरा, जनस्तरबाट उठेका कुनै कुरा भए भने त्यसलाई सन्देशसहित संसदमा उहाँले फिर्ता पठाउन सक्नुहुन्छ। तर अध्यादेशको हकमा त्यो त्यसको उत्पत्ति, अध्यादेशको उत्पत्ति चाहिँ कहाँ हुन्छ भन्दा मन्त्री परिषदमा हुन्छ। विधेयकको उत्पत्ति त संसदमा हुन्छ। त यसरी अध्यादेश चाहिँ मन्त्री परिषदबाट उत्पत्ति हुने, प्रधानमन्त्रीको सिफारिसबाट राष्ट्राध्यक्षले जारी गर्ने त्यो व्यवस्था छ, र अध्यादेश चाहिँ राष्ट्रपतिले किन त्यसमा पुनर्विचार गर्नुहुन्न भने त्यसको परीक्षण हुन संसदमा जान्छ, 60 दिनको अवधि छ, अथवा संसदले त्यसमाथि परीक्षण गर्छ, सार्वभौम जनताका प्रतिनिधिहरू त्यसमाथि छलफल गर्छन्। अर्कोतिर विधेयक चाहिँ संसदबाट पारित भएर आइसकेपछि राष्ट्राध्यक्षले त्यसमाथि विचार गर्नुहुन्छ र आवश्यक पर्यो भने संसदमा पठाउनुहुन्छ। यसरी कानुन बन्ने प्रक्रियामा संसद र राष्ट्रपति बीचको जुन सम्बन्ध छ त्यो अन्तर्क्रियात्मक सम्बन्धलाई संविधानले मानेको छ। हामीले यसको तपाईँले भन्नुभएको जस्तै संविधान त अध्यादेश फिर्ता गर्न मिल्दैन राष्ट्रपतिले भन्ने कुरामा सबैको सहमति आम सहमति जस्तै देखिन्छ, तर विषयवस्तुको गम्भीरता त्यस्तै थियो भने अघिल्लो सरकारले यस्तै प्रावधान राखेर ल्याएको अध्यादेशमा एक दिन पनि किन छलफल गरिएन, अहिले चाहिँ यति धेरै समय किन व्यतीत गर्यो शीतल निवासले भन्ने छ। त्यसमा मैले अघि नै बताएँ, अध्यादेशमाथि छलफल गर्ने अधिकार संसदको हो, होइन संसदले छलफल गर्ने भएको हुनाले राष्ट्रपतिले त्यसमा छलफल गरिरहनु परेन। एउटा अर्को, यो छिटो या ढिलो किन कतिन्जेल राखियो विधेयक भन्ने प्रश्न यसकारण गौण हो कि 15 दिनभित्र राष्ट्रपतिले चाहिने कुनै पनि समयमा त्यो 15 दिनभित्रको अवधिमा लिने कुनै पनि निर्णय ढिलो वा छिटो हुँदैन, त्यो समयभित्र उहाँले त्यो अध्ययन गर्न पाउनुहुन्छ। सँगसँगै के भयो नागरिकता विधेयकको सन्दर्भमा भने विभिन्न तहबाट, यसमा एक पक्ष वा यो वा त्यो भन्ने पक्ष छैन,
किनभने नागरिकता कानुन चाहिँ नेपालको संविधान जारी हुने बित्तिकै आउनु पर्थ्यो, त्यो आएन, ढिलो गर्यो, संसदले पहिले नै कानुन बनाउनु पर्ने हो यस विषयमा, होइन? पाँच पाँच वर्ष यो संसदको अवधि व्यतीत हुँदा पनि अहिले अन्तिममा मात्रै यो विधेयक आयो, नागरिकता कानुन चाहिएको थियो, जनतालाई नागरिकताबाट वञ्चित गर्नु हुँदैन, उमेर पुगेका योग्य नेपाली नागरिकहरूलाई चाहिँ नागरिकताबाट वञ्चित गर्नु हुँदैन भन्ने संविधानको आशय संसदले बुझेर त्यस अनुरूप कार्य गरिदिएको भएदेखि मलाई लाग्छ यो सबै अहिले तपाईँले जे भनिरहनु भएको छ यी प्रश्नहरूभित्र हामी प्रवेश गर्नुपर्ने थिएन, प्रशस्त छलफल हुन पाउँथ्यो। तर जुन 15 दिनको अवधि संविधानले राष्ट्रपतिलाई दिएको छ त्योभित्र गरिएको कुनै पनि निर्णय ढिलो छिटो या तत्काल भन्ने कुरा हुँदैन, जबकि अध्यादेशको सन्दर्भ भनेको चाहिँ संसदमा छलफल गर्ने विषय हो, राष्ट्रपतिले त्यसमाथि छलफल र पुनर्विचार गर्ने विषय होइन। यो शीतल निवासले बढी समय व्यतीत गर्यो भन्ने टिप्पणीको पृष्ठभूमिमा तपाईँले कतै एउटा अनलाइनको अन्तर्वार्तामा भन्नुभएको छ कि राष्ट्रपतिको कार्यकालमा यति धेरै चासो व्यक्त भएर चाहिँ शीतल निवासमा कुरा गर्न आउने अथवा ध्यानाकर्षण गरेर ल्याउने त मैले पहिलोपटक देखेँ भन्दै हुनुहुन्थ्यो नि, मानिसहरू त्यति धेरै आएका थिए नागरिकताको विषयमा कुराकानी गर्न राष्ट्रपति समक्ष? अभियसली यो चाहिँ जति बेला मलाई लाग्छ संसदमा पनि त्यही रूपमा सुझावहरू प्रस्तुत भएको हुनुपर्छ यो नागरिकता कानुन बन्ने प्रक्रियामा, किनभने यो नागरिकताको विषयले चाहिँ हाम्रो देशको नागरिकको जीवनलाई कसरी छुने रहेछ भन्ने मैले त्यस बेला अनुभव गरेँ कि यो अत्यन्तै नजिकबाट धेरै मानिसहरूले सहभागिता जनाएर हेरिराखेको विषय रहेछ र यसमा नागरिकता कानुन नागरिकता ऐन नभएर पीडा भोगिरहेका व्यक्तिहरू पनि हुनुहुन्छ, जेन्युइन नागरिकताको समस्या भएका नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई तत्काल नागरिकता चाहिएको छ, उहाँहरूले आफ्नो कुरा भन्नुभएको छ, हामीलाई चाहिएको छ, हाम्रो निम्ति बाटो खोलिदिनु भए पनि छिटो गर्नु पर्यो भन्ने उहाँहरूको आशय थियो। उहाँहरूले त्यसमध्ये कतिपय समूहहरूले राष्ट्रपतिज्यू समक्ष स्वयं भेटेर आफ्ना कुराहरू राख्नु भएको छ, कतिपयले राष्ट्रपति कार्यालयमा आएर आफ्ना विचारहरू लिखित रूपमा या मौखिक रूपमा राखेर जानुभएको छ, नागरिकताका बारेमा अध्ययन अनुसन्धान गरिरहेका प्राज्ञिक व्यक्तित्वहरूले चाहिँ नि यो यो सुझाव छ यसरी जानुपर्छ भनेर चाहिँ उहाँहरूले सुझाव राख्नुभएको छ। त्यसै गरिकन देशभरिका, म भन्छु फेरि पनि दोहोऱ्याएर भन्छु, देशभरि तराई पहाड हिमाल मेची महाकाली विभिन्न ठाउँका चाहिँ नि नागरिक समाजको नेतृत्वमा विभिन्न समुदायको नेतृत्वमा राष्ट्रपति समक्ष सुझावहरू चाहिँ प्रस्तुत भएका थिए र ती सुझावहरूलाई राष्ट्रपतिज्यूले ध्यानपूर्वक सुन्नुभयो, त्यसैका आधारमा उहाँले चाहिँ नि त्यो सन्देश संसद समक्ष पठाउनु भएको। ती सुझावहरूमा कतै दबाब पनि थिए कि? यसलाई हामीले दबाबको रूपमा लिने विषय नै आएन अनिलजी, जनताको तर्फबाट उठेका सम्पूर्ण प्रश्नहरूलाई हामीले खुसी साथ सहर्ष सुझावका रूपमा ग्रहण गर्छौँ र गर्नुपर्छ। तर राजनीतिक वृत्तमा के चर्चा गरिन्छ भने नेपालको हकमा दलहरूले जहिले पनि नागरिकतालाई एउटा राष्ट्रियताको मापक बनाउने मापन बनाउने काम गरे, त्यसैले अहिले शीतल निवासलाई पनि प्रभावित गर्यो। त्यसमा आंशिक सत्यता छ, शीतल निवासलाई प्रभावित गर्यो भन्ने कुरामा सत्यता छैन, तर दलहरूले यसलाई चाहिँ अब राजनीतिक मुद्दा बनाए भन्ने विषयमा चाहिँ म आंशिक रूपमा तपाईँसँग सहमत हुन सक्दछु, एउटा कुरा। र अर्को कुरा चाहिँ फेरि नागरिकताको सवाल भनेको नेपाली जनताको मौलिक अधिकारसँग गाँसिएको विषय भयो, जनताको मौलिक अधिकारसँग भन्ने बित्तिकै, किनभने नागरिकता प्राप्त गरिसकेपछि यो देशको नागरिक भइसकेपछि संविधानले हामीलाई निश्चित अधिकार दिन्छ, ती अधिकारहरू उपभोग गर्न योग्य नागरिक चाहिँ हामी हुने भयौँ नागरिकता प्राप्त गरिसकेपछि। त्यसो भएको हुनाले राजनीतिसँग त यो जोडिन्छ, तर यसलाई अनावश्यक रूपमा चाहिँ नि यो वा त्यो अथवा को बढी चाहिँ नि राष्ट्रवादी को कम राष्ट्रवादी भन्ने हिसाबले यो विषयलाई प्रस्तुत गर्नु हुँदैन। र तपाईँले पाउनुहुन्छ राष्ट्रपतिज्यूको सन्देशमा उल्लेख भएका जुन 15 बुँदाहरू छन् त्यसले नेपालमा नागरिकता कानुनको ऐतिहासिक जुन पक्ष छ त्यसको समीक्षा गर्दछ, विवेचना गर्दछ, त्यो संसदका निम्ति एउटा बृहत्तर मार्गदर्शन होस् भन्ने एउटा कुरा छ। अर्को, राष्ट्रपतिले कुनै पोजिसन लिनुभएको छैन, यो हुनुपर्छ या त्यो हुनुपर्छ भन्नुभएको छैन, विषयहरू यसरी आएका छन्, जनताका तर्फबाट यी आवाज उठेका छन्, अहिलेको आवश्यकता यस्तो देखिन्छ, यसमा संसदले विचार गर्न सक्ने ठाउँ कति छ तपाईँहरूले हेर्नुहोस् र विचार गर्न सक्ने ठाउँ देखिन्छ भनेर उहाँले भन्नुभएको छ एउटा। भने अर्को चाहिँ केही संविधानसँग मिलाउनु पर्ने मिल्नुपर्ने विषयहरू पनि त्यहाँभित्र देखिएका छन् जसलाई पनि उहाँले संसद समक्ष ध्यानाकर्षण गरिदिनु भएको छ। उहाँले भन्नुभएको सन्देश र घोष ध्यानाकर्षण भनेर 15 बुँदामा दिनुभएको कुराहरू चाहिँ अमूर्त छन्, यो गर्नुपर्छ भन्ने छैन, एउटा व्याख्यात्मक टिप्पणी जस्तो एउटा कार्यपत्र जस्तो छ भनेर कतिपय संविधानविदहरू नै भन्दै हुनुहुन्छ।
यो गर्नुपर्छ भन्ने ठ्याक्क भन्न सक्नु भएको छैन उहाँले। राष्ट्रपतिले संसदलाई निर्देशन गर्नुहुन्छ कि हुँदैन भन्ने अर्को विषय छ नि त फेरि यसमा। त्यसैले राष्ट्रपति भनेको विजडम मात्रै हो, संसदलाई निर्देशन दिने संस्था होइन राष्ट्रपति संस्था, किनभने संसद भनेको त जनताका सार्वभौम प्रतिनिधिहरू हुन्छन्। त्यहाँ जनताका सार्वभौम प्रतिनिधिहरूको अधिकार क्षेत्रको विषय हो संविधान, कानुनमा कस्तो प्रकारको विषयवस्तु राख्नुपर्छ भन्ने अन्तर्वस्तुको विषय संसदको विषय हो। तर त्यो अन्तर्वस्तु चाहिँ संविधानका यी यी कुराहरूसँग मेल खान्छ कि खाँदैन भनेर स्पष्ट रूपमा चाहिँ नि राष्ट्रपतिज्यूले आफ्नो सन्देशमा भन्नुभएको छ। जस्तो म थोरै समय लिन्छु यसमा तपाईँलाई, खास गरिकन यो नागरिकता विधेयकलाई प्रतिनिधि सभामा पुनर्विचारका लागि फिर्ता गर्नुपर्ने चाहिँ नि चारवटा ठोस आधार त्यो सन्देशमा उल्लेख छन्। पहिलो, हाम्रो संविधानको धारा 10(2)ले नेपालमा प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकता हुने व्यवस्था गरेको छ। हामीलाई थाहा छ मुलुक संघीयतामा प्रवेश गरिसकेको छ, प्रदेशहरू सक्रिय छन्, एउटा प्रदेशको नामाकरण मात्रै बाँकी छ। हाम्रा अन्य कानुनी मान्यता र अभ्यास पनि संघीयता बमोजिम सक्रिय हुँदै जाँदा नागरिकताबारे संविधानमा भएको यस व्यवस्थालाई बिर्सन मिल्ने देखिएन भन्ने त्यसको आशय हो। अनि यो स्पष्ट भएन र प्रष्टै छ। त्यसै गरी दोस्रो, आमाको नाममा चाहिँ नि प्राप्त गरिने जुन नागरिकता प्राप्त गर्ने संविधानको व्यवस्था छ त्यसलाई विधेयकमा प्रस्ताव गरिएको स्वघोषणा सम्बन्धी प्रावधानले चाहिँ नि खण्डित र दण्डित गर्ने देखियो। जस्तो संविधानमा चाहिँ उल्लेख भएका पाँचवटा मौलिक हकका धाराहरू प्रत्यक्ष रूपले यसबाट प्रभावित हुने भए, त्यसमध्ये सम्मानपूर्वक बाँच्न पाउने हक सम्बन्धी संविधानको धारा 16, गोपनीयताको हक सम्बन्धी धारा 28, समानताको हक सम्बन्धी धारा 18, महिलाको हक सम्बन्धी धारा 38, बालबालिकाको हक सम्बन्धी धारा 39 चाहिँ प्रत्यक्ष रूपमा प्रभावित हुन सक्ने देखियो। किनभने प्रजनन, बच्चाको जन्म, बच्चाको बाबुको आमाले घोषणा गर्ने कि नगर्ने, एकल आमा हुनुहुन्छ भन्ने त्यो आमाको सम्मान, गरिमा, गोपनीयता, निजी जीवन, सन्तानको जन्मबारे प्रकाशमा ल्याउनै नमिल्ने विषयमा चाहिँ नि स्वघोषणाबाट प्रवेश गर्न मिल्दैन, त्यो ठोस सन्देश चाहिँ राष्ट्रपतिले पठाउनु भएको छ। त्यसै गरी 78 साल जेठ 9 गते, अघि तपाईँले एउटा तेस्रो पोइन्टमा म पुगेँ, हजुर, त्यो 78 जेठ 9 गते चाहिँ नि राष्ट्रपतिद्वारा जारी भएको नागरिकता अध्यादेशको तपाईँले अघि चर्चा गर्नुभयो होइन, त्यो अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्यो अनि अदालतले त्यसलाई निष्क्रिय गराउने आदेश दिँदा त्यसमा दुईवटा कुरा भनेको छ। एउटा, लामो समयसम्म संसदमा विचाराधीन विधेयक राखेर त्यसको विषयवस्तुमाथि छलफल नगराई त्यसैसँग सम्बन्धित अर्को अध्यादेश ल्याउन मिल्दैन भन्यो अदालतले। प्रक्रियागत र विषयगत दुईटै कारणहरू उसले देखायो। त्यो भनेको के भने, यो विधेयक अध्यादेश खारेज भए पनि त्यो अध्यादेश खारेज गर्दाखेरि देखाउने कारण चाहिँ नि अझै पनि अदालतले देखाइदिएको कारण अहिले पनि भ्यालिड छ। संसदको राज्य व्यवस्था तथा सुशासन समिति, जसलाई मिनी संसद पनि भनिन्छ, त्यसले आफ्नो चाहिँ नि त्यत्रो ऊर्जा र समय खर्च गरिसकेपछि त्यसलाई रद्दीको टोकरीमा फालिदिनु उपयुक्त भएन, फाल्ने नै भए पनि यो यस कारणले चाहिँ नि यो फालियो भन्ने ठोस कारण जनताका सामुन्ने चाहियो, त्यसो भयो भने त्यो संसदीय मान्यता अनुकूल हुन्छ भन्ने हो। र चौथो चाहिँ, हाम्रो अहिलेको संविधान अन्तर्गत बन्ने जुन पहिलो नागरिकता कानुन भएको हुनाले नागरिकताका पुराना समयदेखि थापिरहेका मुद्दाहरूलाई समाधान गर्ने गरी जानुपर्छ भन्ने बृहत्तर मार्गदर्शन हो यो सन्देश भनेको। तपाईँले दिनुभएको यो चारवटा आधार अनि हिजोको पृष्ठभूमि, संवैधानिक प्रबन्ध, कानुनका बीचमा पनि एउटा प्रश्न चाहिँ किन मुखरित हुँदै आएको छ भने, अहिलेको गणतन्त्रको राष्ट्रपतिले पञ्चायतकालको संविधानलाई स्मरण गराउने अनि विधेयकमा हुँदै नभएको अङ्गीकृत वैवाहिक अङ्गीकृतको नागरिकताको विषय समेत किन उठाइयो भन्ने छ। राष्ट्रपतिले ती विषयमा बोल्नु नै भएको छैन। एउटा कुरा के हो भने, नागरिक त हामी तिनै हौ नि, पञ्चायत कालमा भएका जनता चाहिँ नि यो देशका जनता होइनन्, हामी त त्यहीबाट त्यही व्यवस्थाबाट आएका छौँ। नागरिक त हामीले पञ्चायत कालभित्रको कानुनबाट प्राप्त गरेका होलौँ, हाम्रा नागरिकताहरू रद्द भए अब त्यो भन्दा पनि एउटा कालखण्डमा यो प्रबन्ध ठिक छैन भनेर करेक्सन भइसकेको विषयलाई अहिले ल्याएर चाहिँ राष्ट्रपतिले किन उठाउनु भयो भन्ने प्रश्न अलिक बढी छ, अलिक ज्यादा छ। म यसलाई प्रश्न पार्दैछु अनिलजी। त्यसो हुनाले यो कुरा के हो भने, यो विषय यसरी कोट्याइएको विषय होइन के। हामीले के हेर्नु पर्यो भने, तपाईँले 2009 सालदेखि आजसम्मको, तपाईँ त्यो एउटा ठाउँमा मात्रै अड्किनु भयो, कुरा त 9 सालदेखिको छ होइन। यसको सार के हो भने, नागरिकता ऐन 9 सालमा आयो अनि संविधानहरू बने, हामीले संविधान पनि फेर्दै गयौँ, तर नागरिकताको समस्या चाहिँ किन समाधान भएन त। कहिले कानुन बनाउँदा समस्या समाधान हुँदैन, कहिले ऐनमा राख्दा समस्या समाधान हुँदैन। ती प्रावधानहरू करेक्सन हुँदै गएका भए नागरिकताका नयाँ समस्याहरू त नआउनु पर्थ्यो।
तर नागरिकताका समस्या यहाँ 2009 सालदेखि थुप्रिराखेका छन् भने हामीले अहिले नागरिकताको कानुन बनाउँदा नागरिकता सम्बन्धी ऐन बनाउँदा विगतको अभ्यासलाई हेरौँ विगतका कुराहरूलाई हेरौँ ऐन कानुनहरूलाई हेरौँ के कारणले कहाँ कहाँ संशोधन गरिएका रहेछन् र तिनले किन नागरिकताको समस्यालाई चाहिँ समाधान गर्न सकेनन् भन्ने कुरालाई ठोस रूपमा हेरौँ र त्यसबाट शिक्षित हुँदै आजको समय अनुसार आजको आवश्यकता अनुसार कानुन बनाएर जाउँ त्यसले चाहिँ नागरिकताको समस्यालाई स्थायी रूपमा समाधान गर्दछ होला भन्ने एउटा चाहिँ नि त्यो मार्गदर्शन राष्ट्रपतिले दिनुभएको हो. यसलाई हामीले एउटा कालखण्डसँग जोडेर यो वा त्यो भनेर हेर्न आवश्यक छैन एउटा कुरा. अर्को कुरा समस्या समाधान गर्ने प्रक्रियामा जाँदा नयाँ समस्या थप्नु भएन. जस्तो नागरिकता सम्बन्धी अहिलेको ऐनले चाहिँ स्वघोषणाबाट नयाँ समस्या थप्ने हो कि भन्ने प्रशस्त चाहिँ नि चर्चा तपाईँले बाहिर पाउनुहुन्छ. त्यही प्रकारका सुझावहरू पनि आएका छन्. कतिपय कुराहरू चाहिँ स्पष्ट रूपमा भन्न नमिल्ने विषय हुन्छन्, महिलाको आत्मसम्मानसँग जोडिएका विषयहरू हुन्छन्. ती विषयहरूमा ठोस सम्बोधन गर्ने प्रकारको कानुन हुने बित्तिकै त यो समस्या समाधान हुन्छ. त्यसो भएको हुनाले नागरिकता कानुन बनाउँदा नयाँ समस्या थप्नु भएन, पुराना समस्याहरूलाई हामीले समाधान गर्ने दृष्टिका साथ जानु पर्यो र त्यसबाट इतिहास त्यसका लागि इतिहासबाट चाहिँ नि हामीलाई अलिकति शिक्षा मिल्न सक्छ कि भन्ने आशयका साथ ती विषयहरू चाहिँ प्रस्तुत भएका हुन् अनिलजी. यसलाई मुलुकको जनप्रतिनिधि मूलक संसदलाई राष्ट्रिय सभालाई प्रतिनिधि सभालाई त्यति पनि ज्ञात थिएन होला र यो 2032 सालमा संविधानमा यो प्रावधान थिए त्यसपछि यो हटाइयो भन्ने कुरा संसदलाई थाहा थिएन र राष्ट्रपतिले स्मरण गराउनु पर्छ भनेर कतिपय सत्तापक्षीय सांसदहरू भन्दै हुनुहुन्छ. त्यो संसदलाई थाहा भएको कुरा त जनता संसदभित्र छलफल गरेर जनताका सामुन्ने राखिदिएको भए प्रश्नै उठ्दैन्थ्यो नि. उहाँहरूले छलफल नगरेको भएर यो आएको हो नि त बाहिर. यसलाई चाहिँ त्यसरी हेर्नु पर्यो. छलफल भए संसदलाई थाहा नभएको भन्ने होइन, जनताका प्रतिनिधिहरूको निर्णय अन्तिम हुन्छ. तर संसदलाई थाहा भएको कुरा संसदलाई मात्रै थाहा भएर भएन, जनताका प्रतिनिधिहरूको उत्तरदायित्व जनताप्रति हुन्छ र अनि त्यो जनताप्रतिको उत्तरदायित्व उहाँहरूले संसदमा छलफल गरेर ग्रहण गर्नु पर्यो. संसदमा छलफल गरिने विषय केवल सांसदहरूको अथवा संसदका मान्य सदस्यहरूको लागि मात्रै होइन, त्यसले जनतालाई पनि शिक्षित गर्दछ, मुलुकलाई पनि शिक्षित गर्दछ र मुलुकको इतिहासलाई पनि शिक्षित गर्दछ. उहाँहरूलाई अवश्य जानकारी होला तर त्यो उहाँहरूलाई जानकारी भएको कुरा जनता समक्ष राखिदिनका निम्ति पनि उहाँहरूले संसदमा छलफल गर्नु पर्यो र त्यो छलफलबाट यो निष्कर्ष निस्क्यो भनेर जनता समक्ष राखिदिनु पर्यो भन्ने मात्रै कुरा हो अनिलजी. नागरिकता जस्तो संवेदनशील विषयमा राष्ट्राध्यक्षको हैसियतमा राष्ट्रपतिले त्यति गम्भीरतापूर्वक चासो राख्नु भएको छ, चिन्ता प्रकट गर्नुभएको छ र एक खालको स्मरण गराउँदै सन्देश र ध्यानाकर्षण गराउनु भएको छ भने यो विपक्षी दलसँगको पोजिसनसँग मिल्यो भनेर किन यति धेरै विवाद भयो होला? तपाईँहरूले केही मूल्याङ्कन गर्दै हुनुहुन्छ? मलाई त्यस्तो लाग्दैन. विपक्षी दलको पोजिसनसँग त उहाँको पोजिसन मिलिरहेको छैन. अघि तपाईँले भन्नुभयो नि, जुन विपक्षी दललाई तपाईँले सङ्केत गर्न खोजिराख्नु भएको छ त्यो अध्यादेश भन्ने कुरा त त्यो विपक्षी दलले चाहिँ नि जारी गरेको थियो होइन? त्यो विपक्षी दलले जारी गरेको अध्यादेशले पनि समस्याको समाधान गरेन गर्दैन थियो भनेर त स्पष्ट रूपमा भनिएको छ. उति बेला एउटा विधि अनुसार बोल्नुपर्ने भएको हुनाले राष्ट्रपतिले राष्ट्रपति संस्थाले सार्वजनिक रूपमा बयानबाजी गरेर हिँड्न मिल्दैन होइन? अहिले पनि म तपाईँसँग यहाँ किन अन्तर्क्रिया गरिराखेको छु भने केही प्रश्नहरू जेन्युइन प्रश्नहरू उठेका छन् तिनको जवाफ दिनुपर्छ भन्ने हिसाबले म तपाईँ सामु छु हजुर होइन त अनिलजी? हजुर. त्यसो भएको हुनाले राष्ट्रपति संस्था भनेको चाहिँ नि तपाईँले भन्नुभयो जस्तै असाध्यै चाहिँ नि गरिमापूर्ण संस्था, मुलुकको सर्वोच्च संस्था भएको हुनाले यो मुलुकको अन्तिम विवेक प्रयोग हुने पनि संस्था हो र यो यसलाई यो वा त्यो राजनीतिक दलसँग हेर्न आवश्यक छैन र सन्देशमा तपाईँले कुनै पनि राजनीतिक धारणा पाउनुहुन्न. राष्ट्रपतिज्यूको कुनै राजनीतिक धारणा छैन र अघि तपाईँले भने जस्तो यसै हुनुपर्छ अथवा यसै गर्नुपर्छ भन्ने पोजिसन त्यहाँ छैन. वैवाहिक अङ्गीकृत नागरिकताका सन्दर्भमा पनि पोजिसन छैन. उहाँले त के भन्नुभएको छ अझ अगाडि एक कदम अगाडि बढेर भने वैवाहिक अङ्गीकृत नागरिकता नै हाम्रो आजको रियालिटी हो. अहिले हामीले जे गरिराखेका छौँ, जस्तो प्रकारले वैवाहिक अङ्गीकृत नागरिकता हामीले दिइराखेका छौँ, यो भन्दा हामी व्यवस्थालाई कठोर बनाउन सक्दैनौँ भने हामीले अथवा सार्वभौम संसदको दायित्व हुन्छ नि जनतालाई भनिदिनुपर्छ सार्वभौम संसदका माध्यमबाट आजको समयमा यी ऐतिहासिक व्यवस्थाहरू हुँदै यसरी परिवर्तन हुँदै आएको हो होइन? 47 सालको संविधानमा पनि यही व्यवस्था थियो. 47 सालको संविधान अघि तपाईँले भन्नुभयो, 47 सालको संविधान पनि हामीले त्योभन्दा अघिल्लै व्यवस्थाको चाहिँ नि जस्ताको तस्तै व्यवस्था लागू गरेका थियौँ हुबहु
व्यवस्था परिवर्तन भए पनि नागरिकतामा त्यही नै आयो कुरा. त्यसो भएको हुँदा हिजोदेखि कायम रहेको यो व्यवस्थालाई अब पछाडि फर्काउन मिल्दैन, पछाडि फर्काउन सकिँदैन, र संसदले त्यसरी पछाडि फर्काउँदा जनताको चाहिँ अधिकार हनन हुन्छ भनेर भन्ने हो भने संसदले त्यसो गरी भनिदिए भयो नि त, होइन? त्यसो हुनाले योभन्दा अगाडि जान सकिँदैन भन्ने हो भने त्यही रूपमा राख्नु पर्यो भनेर त सन्देशमा तपाईँले प्रस्तुत पाउनुहुन्छ. हजुर ढकालज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ. हामी ब्रेक लिन्छौँ. ब्रेकपछि हामी श्रोताका प्रश्न अनि हाम्रा बाँकी जिज्ञासाहरू लिएर आउनेछौँ. तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु. श्रोता, अब ब्रेकको पालो. ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा. आज हामी नागरिकता विधेयक पुनर्विचारका लागि फिर्ता गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमपछि उत्पन्न विवाद र बहसको सन्दर्भमा राष्ट्रपतिका सञ्चार सल्लाहकार टिका ढकालसँग कुराकानी गरिरहेका छौँ. ढकालज्यू, यहाँलाई ब्रेकपछि फेरि पनि स्वागत छ. अनिलजी, ल धन्यवाद. अस्ति सन्देश र ध्यानाकर्षणसहित 15 बुदा पठाउँदै गर्दा राष्ट्रपतिज्यूलाई लागेको थियो कि संसदले उहाँले दिनुभएको सन्देश र ध्यानाकर्षण अनुसार नागरिकता विधेयकमा पुनर्विचार गर्छ भन्ने लागेको छ? त्यति धेरै विश्वासिलो आधार उहाँसँग थियो भन्ने तपाईँले केही पाउनु भएको छ? अब यो सन्देश पठाउनुभन्दा अगाडि जस्तो प्रकारले चाहिँ नि समाजमा बहस, जनताको बिचमा बहस भएको बारेमा अघि हामीले चर्चा गऱ्यौँ. सँगसँगै उहाँले अब विभिन्न दलका चाहिँ नेताहरू, मन्त्रीहरू, होइन, अनि त्यसपछि स्वयं प्रधानमन्त्रीज्यूसँग पनि यसका बारेमा सरसल्लाह गर्नुभएकै छ. त्यसो हुनाले अब यो फेरि के भयो भने राष्ट्रपतिज्यूलाई अथवा चाहिँ नि अरू कोही व्यक्तिलाई के लाग्यो भन्ने कुरा भन्दा पनि संसदले के निर्णय गर्छ भन्ने चाहिँ मुख्य विषय हो. र विषयलाई जुन उचाइबाट चाहिँ सन्देश मार्फत राष्ट्रपतिज्यूले उठाउनु भएको छ, जुन गम्भीरताका साथ विषयहरू चाहिँ प्रस्तुत भएका छन्, मलाई लाग्छ यी विषयहरू उपयुक्त छन् कि छैनन् भनेर हेर्ने जिम्मेवारी त संसदको हो. संसदले यी विषयहरूमा पहिले नै छलफल गर्नु पर्थ्यो. यो छलफल नगरेकै हुनाले केही विषयहरू देखिए यिनलाई मिलाएर पठाउँदाखेरि त संसदको पनि गरिमा नै बढ्छ. त्यसो हुँदा संसदले यी विषयहरूमा विवेकपूर्ण एउटा चाहिँ समीक्षा गर्छ र त्यसै अनुरूपको निर्णय लिन्छ भन्ने हामीलाई लाग्छ. अनिलजी, तपाईँले भन्नुभयो नि प्रधानमन्त्रीसँग पनि संवाद भएको थियो भनेर, यो नागरिकता विधेयकलाई फिर्ता पठाउनु अगाडि प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि परामर्श गर्नुभएको थियो राष्ट्रपतिज्यूले? गर्नुभएको थियो. अब त्यो परामर्श चाहिँ नि एउटा प्रिभिलेज कम्युनिकेसन, दुईजना अब संवैधानिक व्यक्तित्वहरू बिचको कम्युनिकेसन भएको हुनाले उहाँहरूको बिचमा के छलफल भयो भन्ने कुरा चाहिँ नि त्यो प्रिभिलेज नै रहन्छ. त्यसका बारेमा हामीले प्रवेश गर्न मिलेन, तर उहाँहरू बिचमा कुराकानी भएको विषयमा म जानकार छु. ए, कतिपय चाहिँ संविधानविन कानुन बिलहरूले के प्रश्न उठाएका छन् भने राष्ट्रपतिले चाल्ने हरेक कदममा चाहिँ सरकारसँग सरसल्लाह हुनुपर्छ, यो नागरिकता विधेयकको विषयमा भयो कि भएन, चाहिँ सार्वजनिक रूपमा प्रकट भएको छैन, थाहा भएको छैन भनेर प्रश्न उठाएका कारण मैले तपाईँबाट खासमा बुझ्न चाहेको. होइन, त्यो ठिक हो, त्यो प्रश्न उहाँहरूले उठाउनु स्वाभाविक हो. फेरि अर्को कुरा के पनि छ भने यो संविधानमा चाहिँ नि राष्ट्रपतिले स्वयं गर्ने र राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा गर्ने केही कामहरू छन् अलग अलग चिजहरू, तिनलाई अलग अलग गरेर हेर्नुपर्छ. जस्तो एउटा विषय छ, पहिला संविधानको चाहिँ धारा 76 कुरा हुँदा आएको थियो, होइन, प्रधानमन्त्री नियुक्त गर्ने विषय चाहिँ नि अब त्यो सम्पूर्ण प्रक्रिया पुगिसकेपछि त्यहाँ राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीको सिफारिस पर्खिनु पर्दैन नयाँ प्रधानमन्त्री नियुक्त गर्नका लागि, होइन. त्यसै गरी यो विधेयक फिर्ता गर्ने सन्दर्भमा पनि उहाँले संसदलाई फिर्ता गर्ने हो, यो कार्यपालिकालाई फिर्ता गर्ने होइन. त्यसो हुँदा राष्ट्रपतिले सम्पादन गर्नुपर्ने कामहरू भनेको सरकारका तिनवटै अङ्ग, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकासँग सम्बन्धित हुन्छन् र ती कामहरू कुन चाहिँ नि प्रधानमन्त्रीले गरेको सिफारिसमा गर्ने, कुन नगर्ने भन्ने संविधानमा व्यवस्था गरिएको छ. संविधानमा व्यवस्था गरिए बाहेकका अरू कामहरू चाहिँ उहाँले प्रधानमन्त्रीको सिफारिसमा गर्ने हो. मैले अब तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहे. चुडामणि भट्टराईले रतुआमाई 9 मोरङबाट सोध्नु भएको छ. विधेयक त पुनर्विचारका लागि भनेर पठाउनु भयो, तर संसदले हुबहु नै फेरि पनि पारित गरेर पठाउने भन्ने सुनिँदैछ. यस्तो भयो भने त राष्ट्रपतिलाई पनि अब त प्रमाणीकरण गर्नै पर्ने संवैधानिक प्रावधानका कारण अलिकति नैतिक दबाब त पर्छ होला नि भन्ने आशयको प्रश्न राख्नु भएको छ. हामीले यसलाई स्वाभाविक संवैधानिक प्रक्रियाको रूपमा हेर्नु पर्यो. संसदले हुबहु नै पारित गरेर पठायो भने पनि राष्ट्रपतिज्यूले जुन सन्देश पठाउनु भएको छ त्यो सन्देशमा उठाइएका मुद्दाहरू, सवालहरू त कायम रहन्छन् जनताको बिचमा. ती सन्देशहरू छँदैछन्, भोलि कुनै संसदले चाहिँ त्यसलाई फेरि पुनर्विचार गर्न सक्ला, किनभने नागरिकताका समस्याहरू चाहिँ यही कानुनबाट सबै समाधान भएर जाँदैनन्.
त्यसैले यसलाई हामीले संवैधानिक प्रक्रियाका रूपमा हेर्नुपर्छ र धारा 113(4)ले स्पष्ट व्यवस्था गरेको छ। त्यसो हुँदा त्योभन्दा पर गएर हामीले सोच्नु हुँदैन यसमा। चावलबाट राजेन्द्र तामाङले सोध्नु भएको छ, गणतन्त्र आइसकेपछिका दुईजना राष्ट्रपति हामीले पाइसकेका छौँ, राष्ट्रपति पद चाहिँ किन यति धेरै विवादमा बेला बेलामा आइरहँदो रहेछ भन्ने आशयको प्रश्न राख्नु भएको छ। हामीले अब यो पहिलो दुई तिनवटा विषय यसमा छन्, मेरो आफ्नो बुझाइ पनि म तपाईँसँग अलिकति सेयर गर्छु यसमा, कि हामी हाम्रो निम्ति अब यो गणतन्त्र, गणतन्त्रात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नयाँ प्रकारको शासन व्यवस्था हो, होइन? हामीले नयाँ संस्थाहरू निर्माण गरेका छौँ अनि संस्थाहरू निर्माण हुँदै जाँदा विभिन्न प्रकारको चाहिँ नि अवस्थाबाट हामीले गुज्रिनुपर्ने हुन्छ। नयाँ संस्था भएको हुनाले हामीले जनस्तरबाट पनि यसलाई त्यसै गरी हेर्नु पर्यो, नयाँ संस्था छ, नयाँ प्रणाली छ, यसलाई सुदृढ गर्दै लैजानुपर्छ भन्ने दृष्टिकोणबाट हेऱ्यो भने यी जुन बहसहरू समाजमा उठेका छन् यी स्वाभाविक लाग्छन्। अनि यसलाई फेरि अर्को दृष्टिकोणबाट हेऱ्यो, हो के हो, कता के हुन लाग्यो भनेर हेऱ्यो भने त्यही प्रकारका दृष्टिकोणहरू उत्पन्न हुन सक्छन्। त्यसैले यसलाई हामीले लोकतान्त्रिक संस्था निर्माणको एउटा प्रक्रियाका रूपमा हेर्नुपर्छ। गणतन्त्र, लोकतन्त्र यी सबैका बिचको यो बहस त सधैँ नै रहने गर्छ नै, राष्ट्रपति पदलाई कस्तो बनाउने, लोकतन्त्र कस्तो बनाउने अथवा गणतन्त्रलाई कस्तो बनाउने भन्ने छ। तर एउटा निर्मम प्रश्न हुनसक्छ यो, कि राष्ट्रपतिलाई राजासँग दाँज्ने अवस्था समेत बन्दैछ क्या, यो चाहिँ चिन्ताको विषय हो कि भनेर बुझ्न चाहेको मैले। यो असाध्यै चिन्ताको विषय हो। हामीले फेरि यो छिटो छिटो हामीले चाहिँ नि संविधानहरू परिवर्तन गर्दै जाँदाखेरि राष्ट्राध्यक्षको भूमिकाको सन्दर्भमा हामीले अलग अलग संविधानका व्यवस्थाहरू बिर्सिँदा रहेछौँ। जस्तो 47 सालको संविधानले त्यति बेलाको राष्ट्र प्रमुखलाई, त्यस बेलाको राष्ट्राध्यक्षलाई के अधिकार दिएको थियो, अनि अन्तरिम संविधानले त्यसपछिको राष्ट्राध्यक्षलाई के अधिकार दियो, र अहिलेको संविधानले राष्ट्राध्यक्षलाई के अधिकार दिएको छ, कति सीमा छन् भन्ने कुरा चाहिँ हामीले बिर्सन मिल्दैन यसमा। तर मलाई सोध्नुहुन्छ मेरो अनुभवले के भन्छ भने 47 सालको संविधानले राष्ट्र प्रमुखलाई धेरै अधिकार दिएको थियो, 63 सालको संविधानले त्यसमा केही कटौती गरे पनि राष्ट्र प्रमुखलाई केही अधिकार दिएकै थियो, 72 सालको संविधानले ती अधिकार कटौती गर्दै गर्दै लगेको छ। त्यसो हुँदा अहिले अहिलेको राष्ट्राध्यक्षसँग हामीले यो संविधानको दायराभित्र रहेर चाहिँ राष्ट्राध्यक्षको भूमिका खोज्नुपर्छ, र त्यसो गरियो भने मात्रै संस्थाप्रति न्याय हुन्छ, नत्र संस्थामाथि अन्याय हुन्छ। अनिलजी, त्यसरी त्योभन्दा बाहिर गएर सोच्न थाल्यो भने हो, तपाईँले भन्नुभएको जस्तै सबभन्दा चिन्ता भनेको चाहिँ संसद विघटनको विषयमा राष्ट्रपतिले जुन खालको कदमलाई चाहिँ स्वीकार गर्नुभयो त्यो विषयले चाहिँ अलिक बढी विवाद ल्याएको हो कि भन्ने चाहिँ देखिन्छ। अब त्यो विषय अदालतबाट निरूपण भइसक्यो एउटा, अर्को चाहिँ अघि नै तपाईँले भन्नुभयो नि जो संविधानविदहरूले चाहिँ प्रधानमन्त्रीको सिफारिसमा गर्नुपर्छ भनेर भनिराख्नु भएको छ, त्यो प्रश्न उहाँहरूलाई नै सोधिदिनुहोस् तपाईँले। सर्वोच्च अदालतले नै भनिसक्यो राष्ट्रपतिले गर्नुभएको कदम त असंवैधानिक देखिएको छ भनेर भनिसकेको छ। खैर, यो विषयमा गर्नुभएको भन्ने कुरा भएन, प्रधानमन्त्रीको सिफारिसमा आएको कुरा भन्नु पर्यो हामीले त्यसलाई। हजुर, प्रधानमन्त्रीको सिफारिसमा आएको, राष्ट्रपतिले गरेको कुरा प्रधानमन्त्रीको कार्यपालिकाको दायित्वको विषय हुन्छ, राष्ट्रपतिको दायित्वको विषय हुँदैन। तर सर्वोच्च अदालतले त्यति मात्र भनेको थिएन, वक्तव्यहरू समेत चाहिँ कानुन सम्मत नदेखिएको राष्ट्रपति कार्यालयको भन्ने थियो। खैर, अब यो विषयमा आगामी दिनहरूमा पनि बहस हुँदै जान्छ होला। अब तपाईँहरू त्यहाँ रहेर काम गर्नुभएका व्यक्तिलाई आगामी दिनमा पनि यस्ता विषयहरूमा बोल्न अथवा लेख्नका लागि कुनै एउटा प्राज्ञिक बहसको लागि समय पनि दिन्छ होला, मौका पनि दिन्छ होला। आज हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद अनिलजी, आफ्ना कुरा, मेरा केही कुरा जनता समक्ष राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्यू डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।